मात्रै देखेको के भएर दिदी नेपालबाटै आएको जानु यसमा चढेर नेपाल ट्रेनको बस्दो रहेछ है प्लेन त समुद्रमाथि पानी बोल्ने मान्छे हेर गाइज हातमा एउटा कुरकुरे र ग्लास अनि हातमा वाटरमेलन ड्रिङ्क हामीले चाहिँ यो कलेक्ट गरिरहेको घरमा डेकोरेसन एउटा बट्टामा हालेर राख्ने भनेर लसम कि लग्ने चाहिँ थाहा छैन अहिले कलेक्ट गर्दैछ राख्ने गोजी छ है यहाँ गोजीमा राख्दै हुनुहुन्छ